Viman Bashar, the Sunday Pelicular is on. We are down, Daddy. We are down, Bashari. Viman is at Rabani. Father, we have to put some of the money. Some of the money is very soon. We are the hand. We are the band. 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 Hello guys, welcome to my vlog. Hello. Sunday Doswell, I guess. Tomozi Sunday Doswazin was a middle do was a good flight right now. Sunday Doswazin in the Chicken and the Hiri. Molly is the last reshoot again. Mojoy Akas commands and the Chicken reshoot on the Hiri. Mozi Akas song was a football marriage. They were Royal Mosa do you under time, sir? Motosong Goro, Gita, Tela Biratno, Tela E football, Mizamolay, Art Golano, yeah. Prince Lipon Molano, Daniel, or living Art Golano. I'm going to go to the house. I don't know what's up. I said to Bartle Bond then again. There must be a bit of a battle. It's just a volley arena. Rob Sifiri, my channel is subscribed on Bassin and Gonola. More soggy summer. Ram content. This is my daily life, daily activities. I'm okay. I'm going to go to the house. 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 Channel or video ko bare ma chai recommendation dinu hola a few moments later lai da la aja mero patha bhai chai ra maile akash lai chai dammi 8 gol hani first ma chai telle ni mala hanyo kya maile ni tesla han die majja gari aba chai feri ma chai aba Biratnagar janu parne huncha kina halda khere chai aba ma chai ekdam ghumi rakhchu ni ta ke garnu yaar kotha ma basne man lagdaina कोइले पूर्व कोइले पश्चिम त जानै पर्छ नि त गफै यो चाहिँ मेरो पठाऊ मेरो मैले तबै हो हाम्रो दाइ पठाऊ मान्छु एकदम हो अ म भन्छु ल अब चाहिँ हामी एयरपोर्ट तिर जाँदै छौ यो जुन चुचेबाडी आइपुग्यो हामी चुचेबाडी मा चाहिँ अब भोलिपर्सि बैशाख गते चाहिँ हामी जाडो चाहिँ हेर्न पर्ने हुन्छ र सबै जना हेर्न आउनु होला चाहिँ हाम्रो कसन्दाखेरि चाहिँ लिम्बू कल्चर सँग एकदम आबद्ध चाहिँ यदि नयाँ नयाँ कल्चर जारी भने के हो जाली प्रथाको बारेमा बुझ्नु छ भने आउनु होला हाम्रो केबल टावर चावलमा चाहिँ अतिकै सधैँ जाम हुने हैन किन भन्दाखेरि यहाँ अब आज चाहिँ के आज सन्डे हो त्यो भने अफिस टाइममा चाहिँ लास्टै जाम हुन्छ क्या यहाँनिर जाम एरियामा चाहिँ लास्टै जाम international fighter, but yeah, I'm saying,
चाहिँ यहाँनिर चाहिँ हाम्रो दाइलाई चाहिँ पैसा दिनु पऱ्यो है. तपाईँ पार्ट टाइम हो कि कस्तो हो? पार्ट टाइम पार्ट टाइम हो मेरो अफिसमा. मलाई त्यस्तै लाग्यो क्या. किन भन्दाखेरि नर्मली अब उयो इन्भाइट गर्ने रमाइलोको लागि पनि गरेँ. दिनको त चेन छैन नि राजा यहाँ तिमी ल मसँग होइन मसँग यति नै छैन ल हो र बिक्री भयो नि ट्याक्सी दाइ मलाई यसको चेन्ज गरिदिनुहुन्छ. पैसा चेन्ज गर्नुपर्ने कस्तो यार. एक्सक्युज मी दाइ दाइ मलाई यसको चेन्ज गरिदिनु न छ दाइ दिनु ल्याङ भइगयो नि छैन भन्छ त यार दाइ. मोबाइल ब्याङ्किङ मोबाइल ब्याङ्किङमा ठ्याक्कै मैले फेरि उयो गरेँ चेन्जै छैन कस्तो गरौँ यहाँ. म यहाँ दाइलाई सोधेर आउँछु. लास्ट गिद्दी भइगयो नि यार चेन्जै नभएर. एक्सक्युज मी दाइ मलाई चेन्ज छ तपाईँसँग. दाइ तपाईँसँग चेन्ज छ? छैन है त्यो ल्याङ भइगयो नि. यो चाहिँ लास्टै गिद्दी हो यार अब ल्याएन यार. दाइ माथि जाउँ चेन्जै छैन भन्छ त के पो गर्छ. हुन्छ दाइ हिँड्दै जाउँ म. यो यस्तो छ कि अप्ठ्यारो हुन्छ क्या पुरै चढ्नु नै पुरै अप्ठ्यारो हुन्छ. पैसा चेन्ज पाएन है ल यता दाइलाई दिनुपर्ने है. मसँग पनि खुजा थिएन यहाँ चेन्जै गरिदिँदैन नि यहाँ यही बिजोग लागेर आउँछ क्या. कता अलिक अगाडि होला त यहाँनिर पैसा चेन्ज नहुनु पनि लास्टै गाह्रो क्या. के गर्नु गर्नु दिन्छन् कि दिँदैन यार यहाँनिर अब टेन्सन भइगयो नि. होइन एक्सक्युज मी चेन्ज गरिदिनु मिल्छ? चेन्ज छ है दिनु भने के छ भने हेरिदिनु न है. थ्याङ्क यू ल. यहाँनिर पैसा चेन्ज भयो अब चाहिँ बल्ल बल्ल पैसा चेन्ज भयो क्यान्टिनमा आएर अब यहाँ दाइ पठाएको दाइलाई दिनु पर्नुहुन्छ. चेन्ज गर्नै मान्दैनन् रहेछ थे त्यति गए हुन्छ दाइ. चेन्ज छैन छैन हुन्छ हस् थ्याङ्क यू हुन्छ अब चाहिँ ल हुन्छ दाइ दाइ जानुभयो है पठाएको दाइ. अब म चाहिँ कति जान्छु भन्दाखेरि डोमेस्टिक फ्लाइटमा जान्छु. त्यसपछि त्यहाँनिर टिकटहरू मैले चाहिँ इसियाबाट टिकट बुकिङ गरेँ हो क्या. त्यही भएर अब मेरो एउटा कुरो चाहिँ के भन्दाखेरि चाहिँ यदि तपाईँहरू चाहिँ काठमाडौँमा आएर चाहिँ होइन पठाइस पठाउहरू अथवा इन ड्राइभ चढ्दै हुन्छ भने चाहिँ चेन्ज चाहिँ बोक्नुपर्छ है. किन भन्दाखेरि अब तपाईँको पठाउहरूमा अब तपाईँको चार्ज चाहिँ कति लिएर हुन्छ. जस्तै जस्तै मलाई यहाँसम्म आउँदाखेरि 119 थियो है मेरो चार्ज एयरपोर्टभित्र आइपुगेको. तर मैले 150 देखेँ किन भन्दाखेरि मसँग चेन्ज थिएन र अब चेन्ज पनि त्यहाँ गर्नु चाहिँ त्यस्तो हुन्छ क्या. त्यही भएर जहाँ कोही जाँदा होस् आफूले चाहिँ अगाडि नै चाहिँ मेन्टेन भएर चाहिँ बोक्दा चाहिँ राम्रो है मेरो यो चाहिँ सल्लाह सुझाव. पठाउमा हिँड्दा अथवा इन्ड्राइभमा हिँड्दाखेरि चाहिँ यहाँनिर अब के चाहिँ हाम्रो पठा यो चाहिँ एयरपोर्टको भित्र यहाँबाट भित्र जानुपर्ने हुन्छ. म चाहिँ आज हाफ प्यान्टमा हिँडिरहेको छु कि लास्ट गिटि लगाइरहेको छु किन भन्दाखेरि हाफ कटमा विराटनगर गर्मी नै हुन्छ नि त. फेरि म भोलि फर्किहाल्नुपर्ने हो क्या. ए खास गरी म विराटनगर भन्दा पनि धरान चाहिँ जानु आँटा हो क्या. विराटनगर हुँदै धरान किन भन्दाखेरि मम्बुवा चाहिँ आउँदै हुनुहुन्छ. मम्बुवालाई चाहिँ फेरि भोलि लिएर भोलिको फ्लाइटमा लिएर चाहिँ आउनुपर्ने हुन्छ क्या. त्यही भएर यहाँबाट भित्र हामी जान्छौँ र भोलिको हाम्रो फ्लाइट चाहिँ कति 6 बजे बेलुकाको छ. र अहिले चाहिँ म चिल पनि छ किन भन्दाखेरि अब हाम्रो प्री बोर्ड इक्जाम सकियो र प्री बोर्ड सकिए पछाडि चाहिँ लगभग फ्री नै भइयो. अब जब खोज्नु थाल्नु पऱ्यो यार बेरोजगार भइयो. नमस्ते
ग्रास है तो मलाई चाहिँ कन्फ्युज भइराछ के मेरो बुद्धको हो कि यतिको हो कन्फ्युज हो मेरो बुद्धको रहेछ यहाँबाट टिकट काट्दा नि हुन्छ र मलाई चाहिँ पुरै डाउट लागिरहेको छ क्या किन भन्दाखेरि मेरो यो गोप्रोको खासै ब्याट्री चाहिँ ब्याकअपै छैन क्या मैले ब्याट्रीहरू नै किनेको छैन मेरो चाहिँ अब टिक्छ कि टिक्दैन भनेर चाहिँ टेन्सन लागिरहेको छ हिजो गोटी घरमा मलाई थाहा छैन होइन खिच्नु नदिए भनिरहेको थियो खिच बन्द गर भनिरहेको थियो र अनि मैले चाहिँ फोन गरेर हल्का खुट्टा देखौँ भनेर कम्मी चाहिँ कति भन्दा एक नम्बर पाँच
अब चाहिँ खासै मेरो चाहिँ सामान पनि छैन क्या, यो एउटा ब्याग मात्र बोकेर आएको थिएँ, अब चाहिँ म विराटनगर एयरपोर्ट र सामान नलिई अब चाहिँ फेरि धरानमा, र हाम्रो चाहिँ के भन्दाखेरि फ्लाइट चाहिँ डिले भयो क्या, किन भन्दाखेरि मेरो चाहिँ खास गरी फ्लाइट चाहिँ 2 बजेको थियो र अब डिले भयो, र फेरि म चाहिँ धरान जानुपर्नेछ क्या, र अब चाहिँ केमा जान्छु भन्दाखेरि चाहिँ म अब हेर्नु बसमा हुन्छ कि केमा हुन्छ, म सकेसम्म चाहिँ बसमा जान्छु किन भन्दाखेरि बसमा जाँदा रमाइलो हुन्छ नि त सबैजना, तर लास्ट गर्मी रहेछ यार,